वर्स्ट विषय समाचार आफ्ना भनाई र विचारमा यहाँहरुलाई इन्द्रबहादुर ओकेडाको हार्दिक नमस्कार। एक पटक मुख्य समाचारका शीर्षकहरु। बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर एक देउरामा अविरल वर्षाका कारण सेती नदीले जनधनको क्षति। थलारा गाउँपालिका दङ्गाजी जाने पुल बगायो। बझाङ थलारा गाउँपालिका वडा नम्बर चार मोइल उत्गडीमा 70 घरधुरी परिवारको घर सहित जमिनमा क्षति। बझाङ केदारसिंह गाउँपालिका गर्जेपानी महावि जोखिममा बाढीले सीमार पुल डुबायो। बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर एक देउरामा अविरल वर्षाका कारण सेती नदीले जनधनको क्षति गरेको छ। भयानक अविरल वर्षाका कारण बझाङ देउरा दिली बगर चौडाम खेत पथुडा सहितको बासिन्दाहरूको जग्गा सहित कसैको घर घट्टमा भने हानि पुर्याएको छ। यता बुङ्गलबाट बग्ने कालङ्गा नदीले भने बाग्थला चार सन्स्यु बजुवा बगर नैया जुबाली खेतदेखि देउरा एक नम्बरसम्मको ग्रस्त क्षति गरेको छ। बझाङको केदारसिंहदेखि थलारा गाउँपालिका दङ्गाजी जाने सेती नदीको पुल पनि बगाएको छ भने केदारसिंह एक देउराको जनचेतना प्राथमिक विद्यालयमा पनि धेरै ठुलो हानि भएको जानकारी दिएका छन्। बझाङको थलारा गाउँपालिका वडा नम्बर चार मोइल उत्कडीमा अविरल वर्षाका कारण 70 घरधुरी परिवारको घर जग्गा सहितको ग्रस्त क्षति भएको छ। आइतबारदेखि परेको अविरल वर्षाका कारण मोइल उत्कडीमा मान्छेहरूमा भने सबै सकुशल नै रहेको तर घर र जमिनमा भने तहस नहस भएको सेती महाकाली प्रवास सेवा समिति भारत संस्थापक केन्द्रीय अध्यक्ष अमर विष्टज्यूले जानकारी दिएका छन्। अध्यक्ष विष्टज्यूले दिएको रिपोर्ट। बझाङ थलारा गाउँपालिका वडा नम्बर चार मोइलमा अविरल वर्षाका कारण सेती नदीले गरेको अक्पनीय क्षतिको विवरण यस रहेको छ। बाढी पीडितमा परेका मोइल उत्कडीका बाढी पीडितहरू यस प्रकार रहेका छन्। अमर विष्ट, हर्क विष्ट, लालबहादुर विष्ट, विष्णु विष्ट, शङ्कर विष्ट, दानबहादुर विष्ट, धनराज विष्ट, मदन विष्ट, शिव विष्ट, शेर विष्ट, करे विष्ट, फुङे विष्ट, कर्पे विष्ट, तुले विष्ट, गिरी विष्ट, भीम विष्ट, अर्जुन विष्ट, कलक विष्ट, धनबहादुर विष्ट, नवराज विष्ट, दीर्घ विष्ट, मनबिरे विष्ट, जयबहादुर विष्ट, नरे रोकाया, सिद्धु पार्की, कलक विष्ट, खन्टे बोगटी, शेरे बोगटी, अमर बोगटी, गोरे बोगटी लगायत घर परिवारको जमिन र शङ्कर विष्टको छाना, दानबहादुर विष्टको छाना सहितको बगाएर ग्रस्त क्षति गरेको सेती महाकाली प्रवास सेवा समिति भारत समिति संस्थापक केन्द्रीय अध्यक्ष अमर विष्टज्यूले जानकारी दिएका छन्। बझाङको केदारसिंह गाउँपालिका गर्जेपानी महावि जोखिममा रहेको छ। लगातार दुई तिन दिनसम्म परेको अविरल वर्षाका कारण सेती नदी उर्लेर आउँदा गर्जेपानी हाई स्कुल जोखिममा रहेको र सेती नदी उर्लेर आउँदा सीमार पुल डुबाएर आवतजावत गर्न कठिन भएको जानकारी दिएका छन्। अहिलेलाई यति नै सही समाचारका लागि फेरि पनि आउने बाचा गर्दै माग्न चाहन्छु। हस्त, धन्यवाद।